हेलो साथीहरू, आजको टपिक इन्भर्स इमेज, इन्भर्स फङ्सन, इक्वल फङ्सन, कम्पोजिट फङ्सन, यो 3-4वटा आज चाहिँ गर्नुपर्छ। इन्भर्स इमेज, इन्भर्स फङ्सन, इक्वल फङ्सन, कम्पोजिट फङ्सन, यो 4वटा यो पार्टमा, त्यसपछि 13 अर्को पार्टमा। त यो 4वटा आज स्टडी गर्नु पर्यो। अब हामी इन्भर्स इमेज, यदि सेट ए छ, एबिसी यसको मेम्बरहरू छ, सेट बी छ, 1 2 3 4 यसको मेम्बरहरू छ, एफ इज फङ्सन फ्रम ए टु बी यो दिएको छ। यसलाई हामी यो सर्कलमा राखिहाल्यो। एबिसी 1 2 3 4 राखिहाल्यो। ए को म्यापिङ भइरहेछ 1 सँग, बी को म्यापिङ भइरहेछ 2 सँग, सी को म्यापिङ भइरहेछ 4 सँग र 3 को म्यापिङ छैन। ठिक छ। अहिले हामी के भन्छौँ, फङ्सन इक्वल्स टू र यो A1 अर्डर पेयरको रूपमा लेख्दा B2 अब C4 अर्डर पेयरको रूपमा लेख्दा यस्तो भयो हैन। ए चाहिँ ए को इमेज 1 हो। ठिक छ, पहिला मैले भनिदिएको थियो यतातिर इमेज हुन्छ, लिङ्केज हुनु पर्यो। ए को इमेज 1 हो, बी को इमेज 2 हो, सी को इमेज 4 हो हैन। त त्यस्तै 1 को प्री इमेज ए हो, 2 को प्री इमेज बी हो, 4 को प्री इमेज सी हो हैन। त अब इन्भर्स इमेज कसलाई भन्छ, के कस्तो, त यो कुरा तल अलि डिस्क्राइब गरिदिन्छु। ए को इमेज 1 हो, त एफ ए इक्वल टु 1 म्याथमेटिकली यसरी हामी लेख्न पाइन्छ। एफ ए इक्वल टु 1 भनेको फङ्सन ए भयो 1, त यसलाई हामी ए को इमेज 1 यसरी हामी बुझ्नको लागि बुझ्छौँ हैन। र म्याथमेटिकली एफ ए इक्वल टु 1 लेखिन्छ हैन। बट ए चाहिँ के हो, इन्भर्स इमेज अफ 1 को चाहिँ इन्भर्स इमेज अथवा प्री इमेज भयो हैन। लेखिन्छ कसरी, एफ इन्भर्स 1 इक्वल्स टु ए। ठिक छ, बुझ्नको लागि त प्री इमेज भयो हैन। बट म्याथले कसरी लेख्छ, एफ इन्भर्स 1 इक्वल्स टु ए, यो किन लेख्छ, कन्फ्युज गर्नको लागि हैन। अब पढ्छ भने त कन्फ्युज हुन्छ मान्छे, त धेरै कन्फ्युज गर्नको लागि के गरिदिन्छ, त त्यो हामी पढिहाल्ने। ए भनेको प्री इमेज अफ 1 को चाहिँ प्री इमेज भयो, मैले लेखेर राखिदिएँ, डिस्क्राइब पनि गरिदिएँ। एफ इन्भर्स 2 भनेको बी भयो, एफ इन्भर्स 4 भनेको सी भयो। त यही लेख्ने तरिका हो। ठिक छ। अब नोट, समटाइम्स कोडोमेन ह्याज मोर देन 1 इमेज, समटाइम्स कोडोमेन ह्याज मोर देन 1 इमेज, एकभन्दा बढी इमेज हुन्छ कोडोमेनको, हुन्छ कि नाइ। अब यहीँ एसँग पनि लिङ्केज हुन्थ्यो, यहाँ 1 छोडेर हैन। त त्यति बेला के हुन्थ्यो, मोर देन 1 इमेज हुन्थ्यो। अब हामी इन्भर्स फङ्सनमा जान्छौँ। इन्भर्स फङ्सनमा जाँदा एफ इज फङ्सन फ्रम ए टु बी, जी इज फङ्सन फ्रम बी टु ए। एफ इज फङ्सन फ्रम ए टु बी र जी इज फङ्सन फ्रम बी टु ए, दुईवटा फङ्सन छ हैन। यो के भयो, ए टु बी जाँदा एफ फङ्सन डिनोट गरिएछ र बी टु ए जाँदा यसलाई जी फङ्सन डिनोट गर्यो। त यसलाई हामी के भन्छौँ, इन्भर्स फङ्सन भन्छौँ हैन। इन्भर्स फङ्सन अफ द फङ्सन एफ इज फङ्सन फ्रम ए टु बी को इन्भर्स फङ्सन जी इज फङ्सन फ्रम बी टु ए। ठिक छ। डिनोट कसरी गरिन्छ, एफ इन्भर्स अथवा जी इक्वल्स टु एफ इन्भर्स, यसरी हामी डिनोट गर्छौँ। यसमा के हुन्छ, कोडोमेन। अब कोडोमेन कसको, एफ को इक्वल हुन्छ डोमेन जी को डोमेनसँग, कोडोमेन एफ को इक्वल हुन्छ कोसँग, डोमेन जीसँग, र डोमेन एफ को इक्वल हुन्छ कोडोमेन जीसँग। त यो कुरा समझमा आएन भने अब तल इक्जाम्पलमा कन्फ्युजन दूर हुन्छ। त यो एउटा अझै पोइन्ट छ, इन्भर्स अफ फङ्सन एक्जिस्ट ओन्ली वेन फङ्सन इज बाइजेक्टिभ। जब बाइजेक्टिभ फङ्सन हुन्छ त्यति बेला मात्र चाहिँ इन्भर्स फङ्सन एक्जिस्ट हुन्छ। यो जसले ध्यान दिएन पछि कन्फ्युज हुन्छ हैन। अहिले यो ध्यान दिने, एउटा पनि काम नलाग्ने छैन। अब इक्जाम्पलमा हेरौँ, सेट ए छ, सेट बी छ, फङ्सन डिफाइन्ड छ, यसलाई हामी एफ1 मानौँ, यो 1 to 1 छ। ठिक छ, 1 to 1 छ र अनटू पनि छ, किन यहाँ छुटेको छैन, एउटा एलिमेन्ट छुटेको हुँदा इन्टू हुन्थ्यो, बट यहाँ छुटेको छैन भने अनटू हुन्छ, किन 1 2 3 म्यापिङ छ। ठिक छ।
अब F1 A to B यो फंक्शन फ्रम A to B 1 to 1 पनि छ इन्टु पनि छ यसलाई हामी बाइजेक्टिभ पनि भन्न मिल्छ 1 to 1 र इन्टुलाई बाइजेक्टिभ पनि भन्न मिल्छ यो पहिलो पार्टमा मैले भनिदिएको थिएँ अब B to A र A B to A भनेको B एउटा सेट हो A एउटा सेट हो त्यही 1 to 3 यता आउने भयो ABC यता आउने भयो अब 1 को म्यापिङ A सँग छ 2 को म्यापिङ B सँग छ 3 को म्यापिङ C सँग छ यो F2 के छ B to A इन्भर्स फंक्शन कसको छ F1 को इन्भर्स फंक्शन भयो नि माथिको चाहिँ F1 थियो त यसको इन्भर्स भयो त डिनोटेड बाइ F इन्भर्स 1 इक्वल्स टु F2 ठीक छ नि अब यो माथि के भनेको थियो कोडोमेन F को डोमेन G सँग कोडोमेन F को डोमेन G सँग हुन्छ अब मैले के भने F1 को कोडोमेन यो थियो हैन र G को के हुन्छ F2 लाई हामी G भन्छौं भने यो डोमेन भयो F1 को कोडोमेन G को डोमेन भयो अब F1 को डोमेन G को कोडोमेन भयो ठीक छ यसलाई F भन्छौ यसलाई G भन्छौ त्यति बेला फेरि भन्छौ यहाँ यो त कोडोमेन भयो अनि यसको कोडोमेन यसको डोमेन भयो र यसको डोमेन यसको कोडोमेन भयो त यही कुरा माथि भनेको छ र यही कुरामा धेरै मान्छे कन्फ्युज हुन्छ त्यसलाई चाहिँ ध्यान दिएर बुझ्नुपर्छ बुक पनि हेर्नुपर्छ अहिले म रिपिट गरेर धेरै चोटी भनिदिए र अगाडि पनि बढ्नु पर्यो हैन भने यहीमा बस्दा कहाँ हुन्छ र प्रब्लम छ भने कमेन्ट गर्नु डिनोटेड बाइ F इन्भर्स 1 इक्वल्स टु F2 हैन यसलाई हामी के भन्छौं इन्भर्स फंक्शन के भन्छौं इन्भर्स फंक्शन त यो कुराहरु ध्यान दिने है मैले डिटेलमा भनिदिए अब एक्जाम्पल कम्प्लिट भयो एक्जाम्पल अर्को एक्जाम्पल हेर्दा कन्फ्युजन दूर हुन्छ होला अब के छ A एउटा सेट हो B अर्को सेट हो यो फंक्शन डिफाइन्ड छ ठीक छ अब A1 यसको 1 को म्यापिङ 2 सँग छ 2 को म्यापिङ 3 सँग छ 3 को म्यापिङ 6 सँग छ 4 को म्यापिङ 6 सँग छ यो फंक्शन हो कि नै फंक्शन त हो किन त यो 3 लाई यो एउटा 3 बाट काम कति भइराछ एउटा मात्र काम भइराछ 4 बाट पनि एउटा मात्र काम भइराछ यो फंक्शन हुन पाइयो ठीक छ नि यो त फंक्शन हो F1 A to B मेनी टु 1 यहाँ मेनी टु दुईटा भयो यसको चाहिँ प्री इमेज दुईटा भयो त यो मेनी टु 1 भयो अथवा सुपरजेक्टिभ पनि भयो किन यहाँ 1 to 1 छैन यो मेनी टु 1 छ ठीक छ अन टु भयो मेनी टु 1 अन टु हुँदाखेरि यसलाई सुपरजेक्टिभ भन्न पाइयो ठीक छ त सुपर मैले के भनेको थिए यो कस्तो हुनु पर्यो यो प्रपर्टी याद राख्ने बाइजेक्टिभ हुनु पर्यो हैन इन्भर्स फंक्शन एक्जिट गर्नको लागि बाइजेक्टिभ हुनु पर्यो यहाँ सुपरजेक्टिभ छ अब छ भने प्रब्लम कहाँ आउँछ त्यो कुरा हेर्ने अब B to A गर्दा 2 3 6 1 2 3 4 ठीक छ यसको कोडोमेन र डोमेन इन्टरचेन्ज गर्दा के हुन्छ यो 2 3 6 यतातिर जान्छ 1 2 3 4 यतातिर आउँछ त यो चाहिँ के हुन्छ फंक्शन हुँदैन किन त एउटा टच गर्दा एउटा इनपुटबाट दुईटा काम भइराछ एक चोटीमा दुईटा काम भइराछ हैन त यो चाहिँ फंक्शन भएन यो फंक्शन बिग्रियो त F इन्भर्स 1 गर्दाखेरि यो रिलेसन भइहाल्यो फंक्शन छैन यो रिलेसन भइहाल्यो किन यो फंक्शन बिग्रिसक्यो रिलेसन त छ त यो रिलेसन भइहाल्यो यो F इन्भर्स 1 गर्दाखेरि 2 1 3 2 6 3 6 4 कहाँ यो जहाँ रिलेट भएको छ त्यसलाई अर्डर पेयरमा राखिदियो 2 1 3 2 6 3 6 4 6 3 6 4 यो रिलेसन भयो बट फंक्शन भएन नट फंक्शन ठीक छ इन्भर्स फंक्शन एक्जिट ओन्ली व्हेन फंक्शन इज बाइजेक्टिभ यो कुरा महामन्त्र छ यो याद राख्ने हैन यही महामन्त्र याद राख्ने त यो कति बेला इन्भर्स फंक्शन एक्जिट हुन्छ कति बेला इन्भर्स फंक्शन एक्जिट हुँदैन यो पनि कन्सेप्ट क्लियर भयो है यो इन्भर्स फंक्शन एक्जिट हुनको लागि फंक्शन इज बाइजेक्टिभ हुनु पर्यो ठीक छ त यो कुरा बुझ्ने अब इक्वल फंक्शन को कन्सेप्ट डोमेन सेम छ कसको F र G F एउटा फंक्शन हो G पनि एउटा फंक्शन हो हैन त यो चाहिँ डोमेन सेम छ फंक्शन पनि डिफाइन्ड छ फंक्शन डिफाइन्ड छ fx इक्वल टु gx फर अल x इन डोमेन x चाहिँ डोमेनमा छ x भनेको भेरिएबल हो भेरिएबल भनेको के छ एलिमेन्टहरु चेन्ज हुन्छ मेम्बरहरु चेन्ज भइरहेको हुन्छ हैन डिफरेन्ट मेम्बरहरु छ यसको मतलब त्यो बुझ्नु पर्यो हैन
बुझ्ने कन्सेप्ट बेग्लै हुन्छ र म्याथको कन्सेप्ट बेग्लै हुन्छ। ठिक छ, यो 1 2 3 2 4 6 8 एउटा एफ फङ्सन छ, यो एउटा जी फङ्सन छ। 1 2 3 ए इक्वल्स टू छ, बी इक्वल्स टू 2 4 6 8। यहाँ त सेम छ नि, 1 को म्यापिङ 2 सँग, 2 को म्यापिङ 4 सँग, 3 को म्यापिङ 6 सँग। यो सेम छ 1 को म्यापिङ 2, 2 को म्यापिङ 4, 3 को म्यापिङ 6। त यो चाहिँ एफ इक्वल टू जी इक्वल फङ्सन हुन पाइयो। ठिक छ, त यो सेम डोमेन छ, 1 2 3 डोमेन त सेम छ नि, डोमेन त सेम छ नि। यहाँ 1 2 3 1 2 3 त सेम छ, यसको डोमेन म्यापिङ पनि छ सेमै, त सेम कोडोमेन पनि सेमै छ। 2 4 6 8 यसको कोडोमेन पनि सेम छ। त्यसलाई हामी के भन्छौँ? इक्वल फङ्सन। ठिक छ, अब हामी के गर्छौँ? कम्पोजिट फङ्सन हेर्छौँ। कम्पोजिट फङ्सन हेर्नको लागि के भयो? हाम्रो दुईवटा फङ्सन लियो, एफ इज फङ्सन फ्रम ए टू बी, अर्को चाहिँ फङ्सन के छ? एफ इज फङ्सन फ्रम बी टू सी। ठिक छ, त नेक्स्ट फङ्सन के हुन्छ? यहाँ टी दिने, फेरि मान्छे कन्फ्युज हुन्छ, एनइएक्स टी हुन्छ नेक्स्ट फङ्सन। मैले लेखेको छु एच इज फङ्सन फ्रम ए टू सी, होइन, इज कल्ड, त्यो फङ्सनलाई हामी के भन्छौँ? कम्पोजिट फङ्सन। ठिक छ, एफ इज फङ्सन फ्रम ए टू बी, एफ इज फङ्सन फ्रम बी टू सी छ, र नेक्स्ट फङ्सन चाहिँ एफ इज फङ्सन फ्रम ए टू सी। त त्यो ए टू सीले हामी कम्पोजिट फङ्सन भन्छौँ, र डिनोट कसरी गर्छौँ? जिओएफ अथवा जिएफले। त यो चाहिँ के हुन्छ? बुकमा लेखेको छ। ठिक छ, त मैले यहाँ आफ्नो ल्याङ्ग्वेज पनि लेखेर ल्याएको छु। एचएक्स, यसलाई एचएक्स हामी एउटा फङ्सन भयो, त यसलाई हामी के भन्छौँ? जिओएफ एक्स, यो बुकमा लेखेको छ। ठिक छ, अनि जिएफएक्स यो पनि बुकमै लेखेको छ, होइन। त योलाई अब त्यो के हुन्छ? सर्कलमा, यो बबलमा यो ए छ, यो बी छ, यो सी छ। ठिक छ, त यो एक्स भयो, यो एफ अफ एक्स भयो, अथवा यसलाई वाई भन्छ, अथवा यो जीवाई। ठिक छ, ठिक छ नि। एफ इज फङ्सन फ्रम ए टू बी, जी इज फङ्सन फ्रम बी टू सी। त यस्तो दिएको हुन्छ, त यहाँ लेख्ने एबिसी लेखिदिने। ठिक छ, माथि मैले बिर्सेछु लेख्नको लागि, त यो चाहिँ एबिसी लेखिदिने। अब के हुन्छ भने यो एचएक्स इक्वल्स टू लेखिन्छ कसरी? जिओएफ एक्स, होइन, जिएफ, यहाँ जिएफ त्यो ध्यान दिने, उल्टो यसरी कन्सेप्ट बनाउने। कन्सेप्ट रियालिटीमा फरक छ। ठिक छ, जिएफ एक्स। ठिक छ, जिएफ एक्स कन्सेप्ट यही बनाउने, जिओएफ। ठिक छ, एक्स, जिएफ एक्स। ए टू सी एच एक्स भनेको के छ? एच इज फङ्सन फ्रम ए टू सी भयो। ठिक छ, त यसलाई हामी जिओएफ एक्स भन्छौँ अथवा जिएफ एक्स। यो म्याथमेटिकल कन्सेप्ट छ, यो कुरा बुझ्ने। अनि कन्सेप्ट हाम्रो के छ? जिएफ एक्स। ठिक छ, यतातिरबाट कन्सेप्ट लगाउने, यतातिरबाट हाम्रो के हुन्छ? फङ्सन हुन्छ, होइन। एच इज फङ्सन फ्रम ए टू सी, त फङ्सन यतातिरबाट हुन्छ र कन्सेप्ट यतातिरबाट लगाउने, जिएफ एक्स। ठिक छ, अर्को अल्जेब्रिक फङ्सन नेक्स्ट पार्टमा गरिदिन्छु।